नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अझै आज चाहिँ म तपाईलाई ओरेडोको मोबाइल वालेट जुन छ त्यसमा पैसा कसरी राख्ने त एउटा आइडिया त छ। तपाईको त्यो सेल्फ मसिनमा गएर त्यहाँबाट डिपोजिट गर्ने है, एटिएम कार्ड हुन्छ के, अब पैसा छ एटिएम कार्डमा, अरू कुनै ब्याङ्कको एटिएम कार्डमा र ट्रान्सफर गर्नुपर्ने हुन्छ ओरेडो मोबाइल वालेटमा, कसरी ट्रान्सफर गर्ने त, यो कुरा चाहिँ म यो भिडियो मार्फत देखाउनु छु। कृपया यो भिडियो हेर्दै जानुहोला। केही अलिकति बेसिक स्टेपहरू छन् मात्र कार्डलाई, जसरी तपाईँले त्यो एउटा सपिङ सेन्टर सपिङ मलमा गएर तपाईँले कसरी स्वाइप गर्नुहुन्छ त्यसरी नै यसमा स्वाइप गरेर मजाले एटिएम कार्डबाट तपाईँले पैसा लिन सक्नुहुन्छ रुममै बसी बसी। कृपया यो भिडियो हेर्दै राख्नुहोला, म त्यसैको बारेमा तपाईँलाई जानकारी दिनेछु। सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइल वालेटलाई लगइन गर्नुहोस्। आफ्नो मोबाइल वालेटको होम पेजमा आउनुहोस्। होम पेजमा आइसकेपछि तपाईँले जुन यो देख्नुभएको छ यो क्यास इन भन्ने अप्सन, यही अप्सनमा क्लिक गरेर यसैबाट यही अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो एप्लिकेसनमा आफ्नो वालेटमा कुनै पनि कार्डबाट पैसा सिधा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला हामी क्यास इनमा जाउँ। क्यास इनमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ एउटा यहाँ दिएको छ लोकल डेबिट कार्ड भनेर दिएको छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ एमाउन्ट सोधिरहेको छ, अब एमाउन्ट यो कार्डबाट कति लिने। सबैभन्दा यो कार्डलाई छेउमा राख्छु म एकछिन। त्यसपछि एमाउन्ट सिलेक्ट गरौँ। एमाउन्ट सिलेक्ट गर्दाखेरि चाहिँ जति तपाईँले झिक्न चाहनुहुन्छ त्यति सिलेक्ट गर्न सक्नुहुन्छ, 10, 20, 50 जति झिक्दा नि झिक्न पनि मिल्छ। र अहिले चाहिँ चार्ज लाग्दैन, अब पछि गएर चार्ज लाग्यो बेग्लै कुरो, फिलहाललाई चाहिँ अहिले फ्री छ। जस्तो म योबाट झिक्न गइरहेको छु 1440, र त्यसै गरी रिमार्क्समा चाहिँ जे लेख्दा पनि हुन्छ, म चाहिँ फ्रेन्ड्स भनेर लेखिदिन्छु ओके। त्यसै गरी फ्यामिली मेन्टेनेन्स जे लेख्दा नि हुन्छ है। त्यसै गरी नेक्स्टमा क्लिक गरौँ। यति कुरा लेखिसकेपछि नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको एउटा यो एउटा छुट्टै पेज खुल्छ क्युपे भनेर, यसैको थ्रु नै हुने यो सबै कुराहरू। र कार्ड नम्बर सोधिएको छ सबैभन्दा अगाडि, यसमा चाहिँ कार्ड नम्बर राखौँ। म फटाफट कार्ड नम्बर राख्छु। कार्ड नम्बर राखिसकेपछि मन्थ सेलेक्ट गर्नुहोस् जुन तपाईँको एटिएम कार्डमा मेन्सन गरिएको हुन्छ, जस्तो यहाँनिर गरिएको छ 04/22, मतलब 4 महिना 22 सालमा चाहिँ यो कार्ड एक्सपायर भइरहेको छ। मन्थमा चाहिँ 4 महिना सिलेक्ट गरेँ म ओके। त्यसै गरी एयरमा चाहिँ मेरोमा 2022 भएको हुनाले मैले 2022 सिलेक्ट गरेँ। त्यसपछि तपाईँले कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँकोमा एकचोटि ओटिपी राख्नुपर्ने हुन्छ। ओटिपी चाहिँ कस्तो भनेदेखि वान टाइम पासवर्ड, जुन मोबाइलमा तपाईँको ब्याङ्कबाट एसएमएस आउने गर्छ कि तपाईँको यो क्युएनबीको एकाउन्ट होस् चाहे अरू कुनै ब्याङ्कको एकाउन्ट होस्, त्यसमा पैसा जुन ट्रान्जेक्सन जति पनि हुँदाखेरि एसएमएस आउँछ हो, त्यही नम्बरमा चाहिँ एउटा एसएमएस आउँछ ओटिपी, जुन चाहिँ तपाईँले त्यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो अहिले यहाँ आएको छ, फिलहाललाई यसलाई म एकचोटि कपी गर्छु, 7681529। यो चाहिँ खासमा मैले सजिलोको लागि गरेको, किनकि अहिले उता लेख्दा म बिर्सिन्छु भनेर म रिटर्नमा गएँ। अब यहाँ चाहिँ त्यो आएको जुन एसएमएसमा ओटिपी थियो त्यो ओटिपीलाई यहाँ लेखौँ, म चाहिँ सिम्पली पेस्ट गर्छु किनकि मैले उता कपी गरेको थिएँ। त्यसपछि ओटिपी टाइप गरिसकेपछि कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो एटिएम कार्डको पिन नम्बर टाइप गर्नुपर्ने हुन्छ, जुन कि म टाइप गर्न गइरहेको छु। एटिएम कार्डको पिन टाइप गरिसकेपछि चाहिँ अब पेमा क्लिक गर्नुहोस्। सक्यो, मात्र यति स्टेप गरेर तपाईँले आफ्नो वालेटमा कुनै पनि ब्याङ्कको एटिएम कार्डबाट तपाईँले आफ्नो वालेटमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। अब म एकचोटि आफ्नो वालेटमा गएर तपाईँलाई देखाउँछु। तपाईँले देख्न सक्नुहुन्छ 1440 मेरो वालेटमा आइसकेको छ। अब जरुरी छैन कि कुनै एटिएम कुनै सेल्फ मसिनमा जाओस् जानु परोस् र कुनै एउटा ओरेडो सपमा जानु परोस् र त्यहाँ गएर डिपोजिट गर्नु पर्नुहोस्। सिम्पली तपाईँले आफ्नै ओरेडो मोबाइल एपलाई रुममै बसेर खोलेर एटिएम कार्डबाट क्यास इन गर्न सक्नुहुनेछ। र अर्को त कुरा तपाईँलाई थाहै छ कि तपाईँ ओरेडोको सेल्फ मसिनमा गएर पनि तपाईँले यदि तपाईँसँग क्यास छ भनेदेखि त्यहाँबाट पनि डिपोजिट गर्न सक्नुहुनेछ। ल त साथी, भिडियोमा अलिअलि यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र साथै हाम्रो साथी समक्ष यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र युजफुल टिप्स इन नेपाल च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोला। जय नेपाल, बाई बाई।